साहित्यिक श्रृङ्खला कृति परिचयमा दर्शक महानुभावहरूलाई म दलसिंह केलाको न्यानो अभिवादन नमस्कार। र साहित्यिक श्रृङ्खला अन्तर्गत आज फेरि मैले एउटा कृति लिएर आएको छु यहाँ समक्ष। र यो कृतिमाथि केही बोलिहाल्नुभन्दा विचार राखिहाल्नुभन्दा म यहाँहरूलाई अलिकति कविता विषय दुई चार कुरा राख्न चाहन्छु। त दर्शक महानुभावहरू यहाँहरूलाई थाहा भएकै कुरा हो, कविता परम्परादेखि नै लेखिँदै आएको हो। कविता परम्परा समयदेखि नै चर्चामा आउँदै गरेकै कुरोहरू हो। र आजको आधुनिक युगमा आइपुग्दासम्म पनि कविता कहिले सेलाएर गएन, निष्क्रिय कविता कहिले भएन। र भनिन्छ नि, देउताहरू कहिले बुढो हुँदैनन्, कुनै युगमा पनि बुढो हुँदैनन्। देउताहरू जहिले पनि तन्नेरी नै रहन्छन् र सायद कविता पनि देउताहरू जस्तै कुनै पनि युगमा तन्नेरी नै भएर गएको हुन्छ। र यसै सन्दर्भमा एकजना अङ्ग्रेजी विद्वानले के भनेर लेखेका छन् भने, पोइट्री इज एज युनिभर्सल ल्याङ्ग्वेज and almost as ancient. The most primitive peoples have used it and most civilized have cultivated it. र आजको समयमा आएर जति पनि कविहरू छन्, कवयित्रीहरू छन्, सर्जकहरू छन्, कवितालाई परिमार्जित गर्दै लगिरहेका छन्। र आज हामी कविता उहिले जसरी रुचाएर पढ्थ्यौँ भने अहिले कविता त्यसरी नै रुचाएर नै हामीले पढ्ने गरेका छौँ। अब यही सन्दर्भमा हेर्ने हो भने आजको कृतिको जुन परिचय म यहाँ राख्न गइरहेको छु, यी एक होनहार युवा सर्जक, होनहार युवा कवि हनोक थापाजी हुनुहुन्छ। र उहाँको कृतिबारे केही भन्न अघि म तपाईँहरूलाई दुई चार शब्द राख्दछु। र उहाँको प्रकाशनमा आएको उहाँको प्रथम कृति हो अक्षर मोन्टाज। हनोक थापाजीको काव्य सङ्ग्रह अक्षर मोन्टाज। र यो मोन्टाज चाहिँ के हो त? त्यसो भए जो मोन्टाज भन्ने शब्द त हामी फिल्ममा मात्र प्रयोग गर्छौँ, कवितामा यो मोन्टाज शब्द कसरी आयो त भन्ने एउटा कौतूहलता हामी सबैको मनमा लागिरहेको हुन्छ। र पहिला सुरु शब्दकोशको अर्थ हेरौँ, मोन्टाजलाई अङ्ग्रेजीमा के भन्दो रहेछ। र शब्दकोशले भनेको छ, द टेक्निक अफ मेकिङ अ पिक्चर अर फिल्म बाई पुटिङ टुगेदर पिसेस फ्रम अदर पिक्चर्स अर फिल्म्स। फेरि पनि पढ्छु। मोन्टाजको अर्थ, the technique of making a picture or film by putting together pieces from other pictures or films. कवि हनोक थापाले आफ्ना कविताहरूमा भिन्न भिन्न शब्दहरू जोडेर श्रृङ्खलाबद्ध रूपमा कविता प्रस्तुत गरेका छन्। उनका यी कविताहरू पढ्दा सुन्दा आँखाहरू मन रमाउने गर्छन्। चलचित्रमा छायाङ्कन गरिएका दृश्यहरूले मनलाई तृप्ति पारे झैँ। यसैले वरिष्ठ साहित्यकार डाक्टर जसयोन्जन प्यासी लेख्छन् अक्षर मोन्टाजमाथि यसरी, हिजो अस्तिसम्म हामी कविता, कोलाज, इम्पास्टो, पेन्टिङको भाषा सुन्दै थियौँ। हिजो अस्तिसम्म हामी कविता, कोलाज, इम्पास्टो, पेन्टिङको भाषा सुन्दै थियौँ। आज कवितामै हामीले मोन्टाज, मुख्यतः चलचित्रमा प्रयुक्त भाषा पनि देख्न पायौँ। यसरी नयाँ शब्दको प्रायोगिक परिचय दिनुभएकोमा युवा प्रायश्चिक कवि हनोक थापाकन हामी कृतज्ञता प्रकट गर्छौँ। विविध कथाहरूलाई अक्षरहरूमा टाँसेर
गाँसेर वा जोडेर कवितामा मोन्टाज सृजना गर्ने प्रयास अवश्य नै नौलो नै मान्नुपर्छ। हामीले हेर्नु छ, सुन्नु छ र बुझ्नु छ कुन कुन दृश्य, साङ्गीतिक धुन, नृत्य र अभिनयका मनोरम, मार्मिक तथा भयावह अक्षरिक टुक्राहरूले मोन्टाज निर्मित छन् हनोकका कविताहरूमा। र आदरणीय साहित्यकार डाक्टर जोसञ्जन प्यासीले खुबै राम्रोसँगले युवा कवि हनोक थापाका कविताहरूमाथि सम्बोधन गरेका छन्। अब उनका यी कविताहरूमा मोन्टाज छ कि छैन, यी कविताहरू बारे हामी उहाँको कविताहरू आवृत्ति गरिसकेपछि थाहा लाग्छौँ। उहाँको कविताहरूलाई हेर्न थालेपछि हामीलाई थाहा लाग्छ। त अहिले कविताहरू आवृत्ति गर्न अघि यस कृतिको प्रकाशनबारे 2-3वटा कुरा म यहाँ समक्ष राख्न चाहन्छु। अक्षर मोन्टाज हनोक थापाका काव्य कृति र यसको प्रकाशनबारे यस प्रकार छ। अक्षर मोन्टाज कविता सङ्ग्रह, रचनाकार हनोक थापा, सम्पर्क टुङ्गो शिविटार तिनधारे खरसाङ, डाक महानदी खरसाङ, आवरण अनि अन्य चित्र पुष्कर सिंगर, प्रथम संस्करण 2016 अङ्ग्रेजी सम्बत, सर्वाधिकार रचनाकारमा सुरक्षित, प्रकाशक ज्ञानकुञ्ज बुक्स खरसाङ भारत, अक्षर संयोजन ज्ञानकुञ्ज बुक्स, श्रेया कम्प्युटर खरसाङ, आवरण सज्जा ज्ञानकुञ्ज र यसको मूल्य भारतीय रुपियाँ 150। र यस कृतिलाई कृतिकार हनोक थापाज्यूले समर्पण गरेका छन् आफ्ना माता र पितालाई। यसरी आफ्ना सम्पूर्ण श्रम र सपनाले मलाई अक्षरको यात्रातर्फ अघि बढाउने मेरा बाबा आमा श्रीमान फिलेम मोहन थापा अनि श्रीमती मरियम थापा प्रति भनेर श्रद्धाञ्जली आफ्ना आमा र बाबालाई उहाँले समर्पण गरेका छन्। र यस कृतिको पृष्ठ 112 पृष्ठ 112 पृष्ठमा सजिएको यस कृतिमा 41 पृष्ठदेखि 108 पृष्ठसम्म चाहिँ कविता छ। 41 पृष्ठदेखि मात्र कविता सुरु भएको छ र 108 पृष्ठमा पुगेपछि कविताहरू टुङ्गिन्छ, सिद्धिन्छ र यसमा जम्मा जम्मी 31 कविताहरू सङ्कलित गरिएका छन्। यस कृतिमा कृतिकारको छुट्टै परिचय विवरण लेखिएको छैन, तर कृतिकारले आफ्नो भनाइमा, आफ्नो सम्बोधनमा, लेखन यात्रामा कहिले लेख्न सुरु गर्यो त्यसको विवरण म उहाँकै लेखन यात्राबाट अलिकति पढेर सुनाउँछु। र कृतिकार हनोक थापा लेख्छन्, आजभन्दा 15 वर्ष 2 महिना अघि पहिलोपल्ट कविता लेख्ने प्रयासमा विद्यार्थी शीर्षकमा कविता लेखेको थिएँ, जसलाई शैलेन्द्र समदर्शीले काटछाट गरेर विद्यालयको भित्ते पत्रिका 9 पल्लवमा टाँसिदिएका हुन्। त्यसपछि 1996, 97 र 98मा जब हनोक थापा 5औं, 6औं र 7औं श्रेणीमा थिए, उनले उत्तीर्ण हुँदा अब्बल अङ्क पाएको कारणले गर्दा उनलाई यी पुस्तकहरू पुरस्कार स्वरूप उनले पाएका थिए। पौराणिक कथाहरूको सङ्कलन, उखानका पुस्तक, ब्रह्मपुत्रको छेउछाउ र डाकबङ्गला, यी किताबहरू पाइसकेपछि उनले डाकबङ्गला 7औं श्रेणीमा हुँदा एकै दिनमा पढि सिद्ध्याएको र प्रकाश कोविदका उपन्यासहरू पढेर उनलाई साहित्यमा रुचि बसेको कुरा हनोक थापाले गरेका छन्। र पछिबाट उनी पत्रकार पनि हुन्। हनोक थापा पत्रकार पनि भइसकेपछि सन् 2012देखि पत्रकारिता क्षेत्रमा लागेपछि निरन्तर लेखन र साहित्यिक संस्थाहरूको संसर्गले साहित्यिक गतिविधिहरू अझै बढ्दै गए भन्ने उहाँको भनाइ छ। र
यो सङ्ग्रह अक्षर मोन्टाज सन् 2010 देखि 2016 भित्र लेखिएका कविताहरू समावेश गरेको छु भनेर कृतिकार कवि हनुक थापाले स्वीकार गरेका छन्। दर्शकवृन्द, अब हनुक थापाका कविताहरूका रसवादन गरौँ। उनले यस कविता सङ्ग्रह मोन्टाजभित्र गाउँलाई असाध्यै माया गरेर कविताहरू लेखेका छन् र ती असाध्यै माया गरेर गाउँलाई लेखेका कविताहरूमध्ये एउटा कविता खुबै मिठो छ, मोन्टाज। यो कविता पढ्दाखेरि हामीलाई गाउँको सुन्दर दृश्यहरू पनि हाम्रो आँखा अगाडि आउँछ र गाउँ नै हो भन्ने कुरो हामीलाई लाग्छ र गाउँलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यसरी गाउँलाई माया गरेर उनले एउटा कविता लेखेका छन् जो म यहाँहरूको समक्ष आवृत्ति गरेर सुनाउन गइरहेको छु र कविताको शीर्षक छ अर्ग्यानिक गाउँ। त्यो गाउँमा साँच्चै नै जुन हामीले सागसब्जीहरू खाने गर्छौँ अत्यन्त अर्ग्यानिक हुन्छ र त्यो अर्ग्यानिकले हामीलाई पोषण गर्दछ, हाम्रो स्वास्थ्यमा सुधार ल्याउँदछ भन्ने कुरोको यहाँ वर्णन छ र हेरौँ गाउँलाई कसैले पनि बिर्सन सक्दैन। खुबै मिठो कविता छ उहाँको अर्ग्यानिक गाउँ। गाउँमा गोबर र कमेरोले लिपेको चुल्हामा, गाउँमा गोबर र कमेरोले लिपेको चुल्हामा धुवाँसरीको चिया उम्लन्छ अनि मिठो खाना सितै पाक्छ सन्तोक र इमान्दारी। यहाँ मोन्टाज छ। फिल्म हेरेको, चलचित्र हेरेको दृश्य जस्तै लाग्छ। यिनले यहाँनिर प्रतीक र बिम्ब खुबै मिठो प्रकारले यहाँ प्रयोग गर्नुभएको छ। हेरौँ, धुवाँसरीको चिया उम्लन्छ। धुवाँसरीको चिया त उम्लन्छ, तर अनि मिठो खानासितै पाक्छ सन्तोक र इमान्दारी। सन्तोक र इमान्दारी देवकोटाले भने जस्तै। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको जति आनन्द मनले। सागर सिस्नु खाएको जति आनन्द मनले। हेरौँ फेरि, धुवाँसरीको चिया उम्लन्छ अनि मिठो खानासितै पाक्छ सन्तोक र इमान्दारी। सन्तोक र इमान्दारी। गाउँमा झरिलो सिस्नो र ढिँडो पाक्छ अनि पौष्टिक आहार बन्छ गाउँलाई बलियो पार्न। गाउँमा सधैँ पाक्छ फर्सी, इस्कुस र रायो साग अनि हरियो गाउँलाई तेजिलो हेर्ने आँखा दिन्छ। यहाँ हेरौँ, स्वास्थ्यलाई उहाँले कति मिठो प्रकारले बिम्ब जोडेर कवितामा पस्किनु भएको छ। हरियो परियो अर्ग्यानिक सागसब्जी खाँदा त्यसको प्रभाव आँखालाई पनि पर्छ र त्यो आँखालाई पर्ने प्रभावलाई उनले काव्यात्मक ढङ्गमा खुबै मिठो शैलीमा प्रयोग गरेका छन्। हेरौँ, गाउँलाई बलियो पार्न गाउँमा सधैँ पाक्छ फर्सी, इस्कुस र रायो साग अनि हरियो गाउँलाई तेजिलो हेर्ने आँखा दिन्छ। हरियो गाउँलाई तेजिलो पार्ने आँखा दिन्छ। बडा मिठो बिम्ब छ। गाउँमा अब्राहम लिङ्कनले सोहोरेर फ्याँकेको गाईको गोबरले अझै अर्ग्यानिक खेती भइरहन्छ। गाउँमा लिङ्गे पिङमा हुई हुई ती मचिन्छन्। गाउँमा लिङ्गे पिङमा हुई हुई ती मचिन्छन् गाउँलेहरू आफ्नै इसारामा। गाउँले ढुङ्गासरीको मैदानमा, गाउँले ढुङ्गासरीको मैदानमा फुटबल खेलिरहन्छ, तर खेल्दैन अरूको मेहनतमाथि क्रूर खेल। यहाँ पनि खुबै मिठो प्रयोग भएको छ बिम्बको। गाउँको आफ्नै खुट्टा छ, टेक्नलाई अनि हिँडिरहन्छ मेहनत साथ, कुदिरहन्छ आफ्नै तरिकामा, तर जान्दैन खुट्टा तान्न अरूको। गाउँ भने सही दिने रोजगारको सिँढीबाट ओहोर दोहोर गर्छ अनि रमाउँछ आफ्नै अर्ग्यानिक परिवेशमा। मिठो शैली बिम्बले भरिएको यो एउटा मिठो कविता हो हनुक थापाको।
बालकृष्ण समले कतै एक ठाउँमा भनेका थिए नि, कविता त कविको साधना हो, परिश्रम हो, तर कविताको रुचि पाठकसित रहन्छ। सठिक भनाइलाई हनुक थापाको कविताको सन्दर्भमा म ल्याउँछु। हनुक थापाले आफ्नो मेहनत, आफ्नो साधनाले यो काव्य सृजना गरे, तर यिनका कविताहरू यति साह्रो मिठा छन्, त्यो हामी पाठकहरूको मनभित्र रहने कुरा हो। र यसरी यो कवितालाई, यहाँ रहेका कविताहरूलाई बारम्बार आवृत्ति गरिरहन हामीलाई मन लाग्छ। कता कताबाट यी कविताहरूले हाम्रो मनलाई छुइ नै रहेको हुन्छ, आनन्दभूति दिइ नै रहेको हुन्छ। यही नै हो हनुक थापाको कविता लेखाइको सफलता। अब हेरौँ, सचेत छन् युवा। दार्जिलिङ हाम्रो पहाडमा मर्का परेका ठाउँहरू हामी चियाबारीहरूमा देख्छौँ। चियाबारीमा श्रमिकहरूले कस्तो प्रकारले दुःख भोगिरहेका छन्, ती कविताहरू, ती भोगाइहरू अहिले कविताहरूमा आइरहेका छ। टी पोइट्री पनि भन्छौँ हामी। र उनले यसको खुबै राम्रो वर्णन आफ्नो एउटा कवितामा गरेका छन्, जुन कविता पाठकहरूले पढिसक्नु भएको छ भने पाठकहरूलाई पनि त्यो कविताले निश्चय नै छोयो होला। मलाई पनि त्यो कविताले निश्चय नै छुएको छ। जुन कविता म तपाईँहरूलाई सुनाउन लागिरहेको छु, विश्वकप र दार्जिलिङ टी। विश्वकप र दार्जिलिङ टी। विश्वकपमा गोल गरेर संसार थर्काउनेहरू अनि प्रतिद्वन्दी र शानदार गोलको चियर्स गर्ने गण्यमान्यहरू दार्जिलिङ टी पिएर तन्दुरुस्त छन्। यता पानी झरीर चर्को घाममा खुन पसिना बगाएर नै भए तापनि दुई पात एक सुइरो टिपेर विश्व थर्काएका छन्। दार्जिलिङ टी पिएर विश्वकपमा फुटबल दगुडाउँदैछ नाम र दाम कमाउन। मेसी, नेइमार र भ्यान पर्सीहरू यता जाडो गरम र शोषण नभनी सकी नसकी भए तापनि विश्वलाई दार्जिलिङ टीको स्वाद चखाइरहेछ हाम्रा मनमाया धनमायाहरू। ब्राजिलमा दार्जिलिङ टी पिएर फुटबल विश्वकप हात पार्न अघि बढ्ने विश्वका खेलाडीहरू दैनिक नाम र दाम कमाइरहेछन्। त्यही विश्व थर्काउने दार्जिलिङ टी श्रृङ्गार्ने धने बिरेहरू दैनिक हाजिरा वृद्धि गर्न अझै असक्षम छन्। हरेक बेलुकी फुटबल म्याच हेर्ने रहने मनीहरूलाई छोराले फेसबुकबाट सुनाउँछ दार्जिलिङ टीको विश्व व्यापकता। आफ्नै छोरीहरूले व्हाट्सएपमा देखाउँछ दार्जिलिङ टीको महत्त्व। अनि त रने मने र बिरेहरूले मनमन नै सोच्छन् बिहान बिहानै दार्जिलिङ टी पिएर पो रहेछ मोराहरूले दामी दामी गोल गरेका। बडो मार्मिक कविता छ, व्यङ्ग्यात्मक कविता छ। र हनुक थापाका यी कविताहरूलाई अन्य साहित्यिक सर्जकहरूले कसरी सम्बोधन गरेका छन्, त्यो सम्बोधन म यहाँहरू समक्ष राख्न चाहन्छु। खरसाङबाट साहित्यिक सर्जक सतीश छेत्री लेख्छन्, कविता सङ्ग्रह अक्षर मोन्टाज जन्माएर भाइ हनुक अब सर्जक बाबु भएका छन्। यिनका कविताहरूमाथि विचार पोख्नु भनेको यिनका कविताहरूलाई पढेर आफ्नै विचार पोख्नु मात्रै हो। अर्थात् हनुकले रचेका कविताको संसार उनकै सङ्ग्रहभित्र सुरक्षित छ। उनका यस कविता सङ्ग्रहसित गाँसिएको
रचेका कविताको संसार उनकै सङ्ग्रहभित्र सुरक्षित छ। उनका यस कविता सङ्ग्रहसित गरिएको आनन्दभूति, भुल त्रुटिको अभाव सबैमा व्यक्तिगत विचार त अवश्य चोबिए नै। ओरिजिनल हेर्दै नक्सा कोरे जस्तै कवितामाथिको विचार कहिले कविताको हुबहु रूप हुन सक्दैन, भइहाले पनि ओरिजिनल नै चाहिँ हुँदैन। र उहाँलाई यसरी सतीश छेत्रीले सम्बोधन गर्दै शुभकामना टक्राएका छन्। र त्यसरी नै अर्का सर्जक निरङ्कर थापाज्यू खरसाङबाटै उहाँलाई यसरी सम्बोधन गर्छन्। अति जागरिला कवि हनोकले चढाएको एउटा अक्षर मोन्टाज कविता सङ्ग्रहले साहित्य बाटिका शोभायमान हुनेछ, यसमा दुई मत छैन। आस्था र विश्वास राख्दै भविष्यमा अझै उम्दा साहित्यिक कृति साहित्यिक बाटिकामा चढाउन सफल हुनेछन् भन्दै कवि हनोक थापाको उत्तरोत्तर प्रगतिको कामना राख्दै बधाई तथा शुभकामना दिन चाहन्छु। र दर्शक महानुभावहरू, अब हाम्रो निर्धारित समय सिद्धिन आँटेको छ र उहाँको एउटा मिठो कविता आवृत्ति गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। त त्यसको अघि म यहाँहरूलाई सानो सूचना टेलिभिजन मार्फत के दिन चाहन्छु भने, दार्जिलिङ टेलिभिजनको यो साहित्यिक श्रृङ्खलाको यो कृति परिचय एउटा साहित्यिक कार्यक्रम हो र मैले पहिलाबाटै पटक पटक भनिसकेको छु, यो कृति परिचयमा हामी कुनै पनि कृतिहरूको विस्तृत रूपमा आलोचना समालोचना गर्ने छैनौँ। हामी केवल कृति परिचय राख्ने गरेका छौँ र यहाँहरूले पनि आफ्ना कृतिहरूको परिचय यदि दार्जिलिङ टेलिभिजनमा राख्न चाहनुहुन्छ भने यहाँहरूलाई स्वागत छ। यहाँहरूले 3 कपी आफ्ना कृतिहरू हाम्रो दार्जिलिङ टेलिभिजनमा हस्तान्तरण गर्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो कृति सँगसँगै कृति प्रचारको निम्ति यदि हामीसँग सम्पर्क राखेर हामीलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने, प्रायोजनको रूपमा कुनै सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीसँग सम्पर्क गर्नुहोस्। सोझै हाम्रो दार्जिलिङ टेलिभिजन कार्यालयमा आएर र हाम्रो कार्यालयको फोन नम्बर र ठेगाना यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। र जाँदा जाँदै हनोक थापाको एउटा खुबै मिठो कविता सुनाएर म यहाँबाट बिदा लिन चाहन्छु। र उहाँको एउटा कविताको शीर्षक छ झन्डाको छाया। झन्डाको छाया। झन्डाको छाया बढेर कञ्चनजङ्घाको स्वच्छतालाई र उच्चतालाई नाग्ने, झन्डाको छाया ओढेर, माफ गर्नुहोला, झन्डाको छाया बढेर कञ्चनजङ्घाको स्वच्छतालाई र उच्चतालाई नाग्ने दम्ब हुङ्कारिरहेको छ प्रतिदिन। चियाको बुट्टामा जीवन खोज्ने रने र मनेहरूले झन्डाको छायामा चौकी कमाइरहेछन्। 2 पात 1 सुइरोमा सिचेको खुन पसिना बिर्सिए धन्ने बिरेहरूले घर घर घुमेर झन्डाको उचाइ नाप्दै दम्बको चौकीमा आफ्नै आँगन मैला पार्न व्यस्त छन् उनीहरू। सधैँ आफ्नै घर निर्माण गर्न पसिना बगाउने रनीले झन्डामै लटपटिएर घर निर्माण गर्न बोल्यो। झन्डाको छायाले गाउँलाई ख्वाप्पै निलेको छ, कसैलाई थाहा भएन झन्डाको छाया कहिले ह्वात्तै बढ्यो। आफ्नै फुलबारी मासिएको देखेर पनि बाध्यतामा चुप बस्यो। अनेकौं बिर्खे बरु झन्डाको छायामा शीतलता खोजेर चौकी कमाउन व्यस्त छन्, आँगनै मैला पारेर भए तापनि। र यो एउटा मिठो कविता सँगसँगै म यहाँहरूबाट बिदा दिन चाहन्छु। हनोक थापालाई सहस्रौं मङ्गलमय शुभकामना र
अनुप थापा अब परिमार्जित कवि भइसकेका छन्। उनका अरू कृतिहरू हाम्रो नेपाली साहित्यले अपेक्षा गरि नै राखेको छ र अगाडि बढ्दै जाउन्। अनुप थापालाई मङ्गलमय शुभकामना दिँदै म दलसिंह अकेला यहाँहरूबाट बिदा लिन चाहन्छु।